तपाईं विद्रोही बन्दै हुनुहुन्छ कि क्या फेरि पुरानो नेतृत्वको औचित्य सिद्ध हेर्नु पक्का हो यो मनै देखि भन्नुभयो हो तपाईं विजन छैन भने के गर्छ त के पनि गर्दै उपद्रो गर्छ अ हो बरु उपद्रो गर्ला बुढा नेतृत्वले विचार र उमेर दुईटै बुढा भएकाहरुले अब पार्टी हो गटेर भन्नु जरुरी छैन मुलुक एउटा ठुलै संकटको अवस्थाबाट गुज्रिरहेको छ परिवर्तन पनि कुन बेला कसरी हुन्छ कसैले भन्नै सक्दैन नेतृत्व बिल्कुलै जिम्मेवार भएन हामी पार्टीले पनि भूमिका खेल्न सक्दै उनीहरूले पुनर्गठन गरेनन् भने सिद्धिनु बाहेक अर्को कुनै विकल्पै छैन उनीहरू न यता जानु समाधान हो न उता जानु संविधान हो तर मुलुक समाजवादी क्रान्तिको नयाँ युगमा आयो बडो चर्को विरोध प्रदर्शन तनहुँ र चितवनमा यसपटक उपनिर्वाचनमा जनताले देखाएको हो न त दक्षिणबन्दी भने आरोप लगाउनु मात्रैको कुनै अर्थ हुँदैन औचित्य हुँदैन आरोपकै घरमा पार्टी फुटाइहाल्नु भयो तपाईँहरूले तपाईँहरूको पार्टी समाजवादी मोर्चा बनाउने अभियानमा छ भन्ने पनि समाचारहरू आइराखेका छन् कस्तो खालको समाजवादी मोर्चा बनाउँदै हुनुहुन्छ एक थरीको कुरा के छ भने झन्नाथजी एमालेमै फर्किनुपर्छ भन्ने अडानमा हुनुहुन्छ भन्ने चर्चाहरू पनि बाहिर सुनिन्छ होइन समाजवादी मोर्चा बनाएर अर्को स्थितिबाट जानुपर्छ भन्ने अभ्यास भइराखेको छ भन्ने पनि सुनिन्छ फेरि प्रचण्डजी र माधव नेपालजीको धड्कन एकै खालको चल्न थालो भन्ने खालको अभिव्यक्ति पनि आयो धड्कन कस्ता चल्दैछन् तपाईँहरूको अभ्यास के हो तपाईँ एमालेमा फर्किने कि एमालेका साथीहरूलाई तपाईँका पार्टीमा ल्याउने के हो तपाईँहरूको कार्यक्रम बताइदिनुहोस् त केही दिन अघि अथवा वैशाख 10 गतेका दिन हाम्रो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हामी सन्दर्भमा हामीले एउटा गोष्ठी गरेका थियौँ त्यो गोष्ठीको दिन प्रधानमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो र अध्यक्षमा हाम्रो पार्टीको नेता कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो उहाँहरू दुवैजनाले बोल्दा एक हप्ताभित्रमा समाजवादी मोर्चा बनाउँछौँ भनेर टोक्नुभयो त्यहाँ अब त्यो समाजवादी मोर्चा बनाउने सन्दर्भमा हाम्रो पार्टीभित्र कुनै गहन छलफल पनि भएको छैन त्यो एजेन्डा पनि प्रस्तुत भएको छैन अहिले कुनै मोर्चा बनाउनु पर्दा के आवश्यकताको निम्ति बनाउने हो त्यो बारेमा पनि हाम्रो बिचमा कुराकानी भएको छैन पहिलो कुरा त मोर्चा भनेको कुनै न कुनै अर्को शक्तिसँग प्रतिद्वन्दिता गर्यो भने गर्नु पऱ्यो भने बन्ने चिज हो नत्र भने यत्तिकै मोर्चा त बन्दैन त्यसो हुनाले कसका विरुद्ध त्यो मोर्चा बन्छ यी चिजहरूको बारेमा प्रश्न नभइकन मोर्चाको बारेमा अहिले चर्चा गर्ने यो बेला नै होइन सनाई बजाउँदाखेरि पनि जब बेहुला बेहुली तयार हुन्छन् अनि उनीहरूको बिचमा चाहिँ एउटा निश्चित बेला हुन्छ त्यो बेलामा सनाई बजायो भने बडा आनन्द हुन्छ तर अरू नै खालको कुनै प्रसङ्ग चलिरहेको बेलामा मान्छेहरू रोइरहेको बेलामा अथवा कुनै दुःख परिरहेको बेलामा सनाई बजाइदियो भने त्यसले त अर्कै खालको सन्देश दिन्छ त्यसो हुनाले अहिले देश जुन खालको सङ्कटबाट गुज्रिरहेको छ भर्खरै एउटा भएको चुनावले पनि जे सङ्केतहरू देशमा गरिरहेको छ यस्तो बेलामा हामीले चाहिँ नै अब मोर्चा बनाउने भन्दा पनि पहिला यी सब चिजहरूको रिभ्यू गर्ने भन्ने बेला छ सबै चिजहरूलाई पुनर्विचार गर्नुपर्ने बेला छ र कसरी अगाडि बढ्नुपर्छ यो देश भन्ने कुरामा पहिला एउटा दिशाबोध गर्नुपर्ने बेला छ दिशाबोध नै नभइकन कसका विरुद्ध लड्नुपर्ने कसका कोसँग एकताबद्ध हुनुपर्ने कसको नेतृत्वमा अगाडि बढ्नुपर्ने जस्ता एकदमै आधारभूत कुराहरू पनि तय नभइकन हामीले न मोर्चा बनाउन सक्छौँ न अरू सङ्घर्षै गर्न सक्छौँ न पार्टी निर्माणको कुरा अगाडि बढाउन सक्छौँ त्यस कारणले सबभन्दा पहिला हामीले हाम्रो कम्युनिस्ट आन्दोलनलाई समग्र देशलाई अगाडि बढाउने सही वैचारिक क्रान्ति कार्यदिशा नीति सिद्धान्त लक्ष्य बाटो यी कुराहरू सबभन्दा पहिले तय गर्नुपर्छ त्यो तय गरिसकेपछि धेरै कामहरू हुनसक्छ तर त्यो तय गर्नै कठिन जस्तो देखिन्छ नि त कोही कसैसँग संवादै गर्न नसक्ने अवस्थामा पुगेको स्थिति पनि छ एकले अर्कालाई प्रतिगामी प्रतिक्रियावादी जस्ता आरोपहरू लगाएको अवस्था पनि छ यी अवस्थाहरूबाट त्यो खालको संवाद र निकास निस्किन सक्ला जलनाथजी अब अहिले जो नेतृत्वमा हुनुहुन्छ साथीभाइहरू त्यही सङ्केत गरेको मैले नेतृत्वमा भएका साथीभाइहरूमा चाहिँ त्यो प्रकारको पहल कदमी देखा परेको छैन उहाँहरूमा एक आपसमा आग्रह छ पूर्वाग्रह छ र गाउँले भाषामा भन्यो भने पितृके शैली पनि छ हो एक अर्कालाई नितान्त ससाना कुराहरूमा पनि एउटा प्रतिक्रिया दिने र
विरोध गर्ने लाञ्छना लगाउने जस्ता कुराहरू छन् तर नीतिगत र सैद्धान्तिक बहस गर्ने मैले आडे देखिरहेको छ अहिले कुनै पनि लिडरले गलत कुरा छ यो दक्षिणपन्थी कुरा भयो भनेदेखि त त्यो लागेको हो भने त बहस गर्नु पऱ्यो नि सैद्धान्तिक रूपले यो दक्षिणपन्थ हो भनेर प्रमाणित गर्नु पऱ्यो दक्षिणपन्थ भनेको विचारमा केमा दक्षिणपन्थ भयो नीतिमा केमा दक्षिणपन्थ भयो राजनीतिमा केमा दक्षिणपन्थ भयो सिद्धान्तमा कहाँ दक्षिणपन्थी भयो दर्शनमा कहाँ दक्षिणपन्थी भयो यी चिजहरूको त ठोस अभिव्यक्तिद्वारा प्रमाणित गर्न सक्नुपर्छ न त दक्षिणपन्थी भने आरोप लगाउनु मात्रैको कुनै अर्थ हुँदैन औचित्य हुँदैन आरोपमा पार्टी फुटाइहाल्नु भयो तपाईँहरूले बहस गर्नु भएन नि पार्टी फुटाउनु भयो त्यति बेला पार्टीमा विद्रोह गर्नुपर्ने जे जे आवश्यकताहरू परे त्यो एउटा भिन्नै प्रसङ्ग छ र त्यसको गुप्त केही कुरा छ बताइदिनुहोस् न अब त धेरै समय खोलामा पानी बगिसक्यो पार्टी विद्रोह यसको गुप्त कुरा बताइदिनुहोस् त झन् पार्टी विद्रोहको कथाभित्र अलिक गहिरिएर जान जरुरी छ म त त्यति बेला भारतको एपोलो हस्पिटलको बेडमा थिएँ करिब करिब भन्ने हो भने म एक किसिमको मृत्युशैयामा थिएँ यदि मैले नयाँ किडनी नपाएको भए नेपालमा म आउँथेँ तर मेरो लास लास भएर आउँथेँ त्यसो हुनाले मैले नयाँ किडनी कुनै कारणवश पाएँ संयोगवश पाएँ त्यसले गर्दा मात्रै म अहिले झलना फेरि जीवित छु त्यसो हुँदा त्यो बेलामा भएको विद्रोह हो त्यो विद्रोहपछि विद्रोह गर्नुपर्ने घडी कस्तो के कारणले आइपुग्यो त्यो बिचमा चाहिँ अब जस्तो हामीले पहिला एउटा राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ त्यो राष्ट्रिय कार्यकर्ता भेलामा 6400 मान्छे भेला भएका थियौँ त्यस दिन त्यहाँ चिया सिया खाने आदि इत्यादिको मैले तथ्याङ्क हेर्दाखेरि हामी 6400 रहेछौँ त्यहाँ है 6400 मानिसहरू भेला भएका थियौँ यो भनेको 78 सालको 77 सालको चैतको कुरा होला होइन र त्यति बेला चाहिँ हामी त्यति थियौँ तर बिस्तारी फेरि वार्ता गर्ने भन्ने के कुरा आयो त्यसपछि त म ओछ्यान परि नै हालेँ ती कुराहरू मैले भाग लिन सकिनँ त्यो वार्ताको साथसाथै दशमती सहमति भन्ने दशमती प्रस्ताव भन्ने कुरा आयो त्यस आधारमा व्यापक अब छलफलहरू पनि चले कार्यदलहरू पनि बन्यो त्यो कार्यदल बनेर कार्यदलभित्र कुनै हालत पनि सहमति भएन सहमति नभएपछि के गर्ने भन्ने कुराहरू आयो मसँग इन्फर्मेसन आएको त्यस्तो थियो होइन त्यो सहमति नभएको हुनाले अब विद्रोहमा जाने सजिलै कुरा थियो तर अहिले आएर मैले बुझ्दाखेरि चाहिँ 10 बजे पनि भएको हो दुईवटा अध्यक्ष दिने कुरा पनि भएको हो त्यसका बावजुद पनि पार्टी विद्रोह भयो भन्ने खालका पनि तर्कहरू कतिपय सुनेको छु तर यो सबै समीक्षाको विषय हेर्नुहोस् त्यही यसमै एकदमै छाती छामेर त्यति बेलाका घटना तथ्यहरूलाई अगाडि सारेर निर्ममतापूर्वक हामीले समीक्षा गरेर जानुपर्ने आवश्यकता छ तर मलाई चाहिँ के लाग्छ भने हामी जुन बेलामा राष्ट्रिय कार्यकर्ता भेला गर्नुपर्ने बिन्दुमा पुगेका थियौँ नि त्यति बेला नै पार्टीमा चाहिँ पार्टीको नेतृत्वमा चाहिँ दक्षिणपन्थी भड्काउ प्रकट भइसकेको थियो त्यो दक्षिणपन्थी भड्काउको कारणले नै हामी विद्रोह गर्नुपर्ने बिन्दुमा थियौँ र विद्रोह भएकै कारण भन्नुहुन्छ भने वास्तवमा त्यो दक्षिणपन्थी कारणले नै हो विद्रोह गरेको त्यसमा धेरै चिजहरू छन् तर प्रचण्डको भूमिकाले त यो कुरालाई पुष्टि गरेन उहाँ त फेरि ओलीकै वार्दानीमा पुगेर हातल लाएर प्रधानमन्त्री हुनुभयो होइन व्यक्ति व्यक्तिको कुरा भिन्दै हो व्यक्ति यो व्यक्तिगत कुरा मात्रै हो ओली र प्रचण्डको त्यो व्यक्ति व्यक्तिले कस्तो कस्तो सोचका आधारमा दृष्टिकोणका आधारमा कहिले देब्रे कहिले दाहिने त्यो तान लगाएको बेलामा हामी देब्रे दाहिने फ्याँक्छौँ नि त्यस्तै ढङ्गले दाहिने देब्रे गर्ने प्रवृत्ति त्यो कम्युनिस्ट आन्दोलनको आफ्नै खालको एउटा रोगको कुरा पनि हो त्यो उहाँहरूले कसरी बुझ्नुभयो त्यसको बारेमा मैले जिम्मा लिन सक्दिनँ तर मेरो आफ्नो कन्भिक्सनको कुरा भन्नुहुन्छ भने यी त्यति बेला दक्षिणपन्थी अवसरवादका विरुद्ध हामीले विद्रोह गरेको हो र एउटा दक्षिणपन्थी अवसरवादको खण्डन आलोचना गर्दै मार्क्सवादी कार्यदिशा नीति र सिद्धान्तको आधारमा अर्थात् एउटा क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तको आधारमा नयाँ ढङ्गले पार्टी निर्माण गर्ने भनेर हामीले विद्रोह गरेको हो त्यो पार्टीले एकातिर दक्षिणपन्थी अवसरवादका विरुद्ध वैचारिक सङ्घर्ष गर्छ अर्कोतर्फ दलाल पुँजीवादका विरुद्ध राजनीतिक सङ्घर्ष गर्छ यो कुरा लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर विद्रोह गरेको हो
झनाजी यो प्रसंग लामो हुन्छ तर पनि छोटकरीमा म सोधिहाल्छु र अर्को विषयमा प्रवेश गर्छु जस्तो विद्रोह गर्दाखेरि जुन खालको दक्षिणपन्थी प्रवृत्ति हावी भयो नेकपामा अर्थात् नेकपा एमालेमा त्यसले विद्रोहको स्थिति पैदा गर्यो भन्ने जुन तर्क गर्नुभयो अहिले त्यो अवस्था विद्यमान छ कि परिस्थिति फेरियो के हो अहिले पनि विद्यमान छ त्यही अवस्था जे अवस्थामा हामीले चाहिँ दक्षिणपन्थी अवसरवाद भनेर जेलाई भनियो त्यो अहिले पनि सच्चेको छैन त्यो यथावत छ कतिपय क्षेत्रमा त्यो अझ गहिरो बनेको छ तपाईले यसो भन्दै हुनुहुन्छ साथीहरू त फेरि एमालेमै फर्किदै हुनुहुन्छ अहिले एकाध मान्छेहरू त्यो यता जाने उता जाने यो अहिले यो कम्युनिस्ट आन्दोलनमा विभिन्न ढङ्गको बिखराब पैदा भएको बेलामा विभिन्न खालका समूहहरू देखा परेको बेलामा त्यो हाराबारा खेल्ने प्रवृत्ति विभिन्न व्यक्तिहरूसँग हुन्छ हेर्नुहोस् त कोही यता जानु होला कोही उता जानु होला तर त्यसले उहाँहरूले समाधान निकाल्न सक्नुहुन्न त्यो समाधान होइन ठिक छ न यता जानु समाधान हो न उता जानु समाधान हो तर समाधान के हो भन्दाखेरि अहिलेको 62-63 परिवर्तनपछि नेपाली समाजको ठोस अवस्था के हो हाम्रो समाज ऐतिहासिक विकासको कुन चरणमा आयो त्यसलाई खुट्याउन सक्नुपर्छ यो समाजको वर्ग चरित्र के हो त्यसलाई खुट्याउन सक्नुपर्छ यो समाजको वर्ग संरचना के हो त्यसलाई खुट्याउन सक्नुपर्छ यो समाजमा कस्ता कस्ता वर्गीय अन्तर्विरोधहरू छन् र तिनीहरूमध्ये कुन चाहिँ अन्तर्विरोध प्रधान अन्तर्विरोध हो त्यसलाई छुट्याउन सक्नुपर्छ र अहिलेको अवस्थाको प्रधान अन्तर्विरोधको साथसाथमा प्रधान शत्रु अथवा प्रधान एउटा चाहिँ प्रतिद्वन्द्वी शक्ति कुन हो जसका विरुद्ध सम्पूर्ण जनतालाई गोलबन्द गरेर जानुपर्ने ठाउँ कुन हो यी चिजहरू पहिल्याउन सकेपछि मात्रै हामी सही दिशामा अगाडि बढ्न सक्छौँ झन्नाजी यी अवस्थाहरू खट्याएको तपाईँले लामो समय भयो तपाईँका साथीहरू यही खट्याउँदा खट्याउँदै थुप्रै साथीहरू पनि गुमाएको मान्छे हो तपाईँ यो कहिले टुङ्गो लाग्छ र भन्ने भयो क्या अब 70 वर्ष यो खट्याउँदा खट्याउँदै पुष्पलालदेखि लिएर अहिलेसम्म यिनै कुरा वर्गीय अवस्थाहरू नेपालको भूराजनीतिक अवस्था नेपालको सामाजिक अवस्था खुट्याउँदा खुट्याउँदै 70 वर्ष गयो यिनीहरू त भन्छन् मात्रै ढाँट्छन् यो ढाँट्ने कुरा हो भन्नेतिर बुझाइ गयो मान्छेको र जनधार अर्कातिर फर्केको स्थिति छ अब पनि यही खुट्याएर यो धानिएला त त्यसो होइन धेरै भयो नि खुट्या हाम्रो देशले एउटा क्रान्ति सम्पन्न गर्यो र अर्को क्रान्तिको थालनीमा छौँ हामी पहिलो क्रान्ति सञ्चालन गर्ने अथवा जनवादी क्रान्ति सञ्चालन गर्ने सन्दर्भमा हामीले 58 वर्ष पार गऱ्यौँ त्यो 58 वर्षको बिचमा पनि हामीले यो समाजको प्रधान अन्तर्विरोध के हो प्रधान शत्रु को हो कसका विरुद्ध हामीले चाहिँ केन्द्रित हुनु पर्थ्यो को नेतृत्वदायी शक्ति हो को मुख्य शक्ति हो को सहायक शक्ति हो भनेर त्यति बेलाको परिप्रेक्ष्यमा हामीले वर्गीय रूपले पहिचान गर्नै पर्थ्यो त्यस कारणले बार बार यी चिजहरू उठाइयो त्यति बेला उठाइयो र विशेष गरेर हामीले 40-को दशकमा यी उठाएका सारा सवालहरू म नेकपा मालेको महासचिव भएको बेलामा यी सबै हल गरेका हौँ हामीले है र त्यो हल गरिएको हुनाले नै हामीले क्रान्तिको प्रवाहलाई अगाडि बढाएर लिएर आयौँ यद्यपि 50-को दशकमा अब जनयुद्धको नाममा अर्को एउटा चाहिँ धार पनि पैदा भयो तर अन्त्यत 12 बुँदे सहमति भएपछि फेरि हामीले भनेको जुन एउटा चाहिँ जनविद्रोहको बाटो थियो त्यो जनविद्रोहकै बाटोमा सम्पूर्ण कम्युनिस्टहरू एकताबद्ध भएर आए अरू शक्तिहरू गैर कम्युनिस्टहरू पनि एकताबद्ध भएर आए र हामीले 62-63 क्रान्ति सम्पन्न गऱ्यौँ अब यो क्रान्तिको एउटा कालखण्डमा अघि भनिएका प्रश्नहरूको बारेमा हामीले एक ढङ्गले टुङ्गो लगाएर गयौँ अब अहिले नयाँ परिप्रेक्ष्य आयो नयाँ परिप्रेक्ष्य भनेको मुलुक समाजवादी क्रान्तिको नयाँ युगमा आयो मुलुक पुँजीवादी व्यवस्थामा आएको छ अहिले त्यसो हुनाले यो व्यवस्थाभित्र यो समाजको चरित्र भएको अवस्थाभित्र फेरि एकपटक हामीले चाहिँ यो समाजको वर्गीय चरित्र प्रधान अन्तर्विरोध प्रधान शत्रु प्रधान निशाना हामीले नयाँ ढङ्गले खुट्याएर जानुपर्ने आवश्यकता उत्पन्न भएको छ र त्यो खुट्याउने प्रक्रिया अहिले जारी छ ठिक छ
त्यो खट्याउनु होला जनताले पत्याउनु जनताको लहरले नेपाली कम्युनिस्ट आन्दोलनले सेटब्याक खाने स्थिति नआओस् तपाईहरुका योगदानहरु उच्च ढंगले मुलुकको समाजवादी विकासका निम्ति समाजवादी चरणका निम्ति कामयाबी हुन हाम्रो शुभकामना छ तर अहिले जुन लहर आयो नि जुन उपनिर्वाचनको परिणामले जुन खालको स्थिति देखा परेको छ यसलाई ठ्याक्कै अहिले समीक्षा गर्नुपर्ने कसरी गर्नुपर्छ तपाईहरुले कसरी गर्दै हुनुहुन्छ यसले दिएको सन्देश के हो अब यो 62-63 को क्रान्ति पछि र 10 वर्ष लगाएर हामीले संविधान पनि बनाइसकेपछि र पहिलो निर्वाचनलाई पार गरेर आएपछि नेपाली जनतामा एउटा बेग्लै किसिमको भावना उम्लिएको थियो पहिलो निर्वाचनपछि वामपन्थी आन्दोलनलाई दुई तिहाई बहुमत दिए जनताले त्यो दुई तिहाई बहुमत प्राप्त गरेका पार्टीहरू एकीकृत पनि भए नेकपा बन्यो नेकपाको एउटा शक्तिशाली सरकार बन्यो त्यो शक्तिशाली सरकारले जुन हिसाबले अब देशलाई स्थिरता दिदै यो देशमा भूमि सुधार गर्ला कृषि क्रान्ति गर्ला यो देशमा राष्ट्रिय औद्योगिकरणको अभियान चलाउला यो देशको शैक्षिक क्षेत्रमा नयाँ क्रान्ति गर्ला त्यसैगरी हेल्थको क्षेत्रमा पनि नयाँ क्रान्ति गर्ला आम जनताका लागि मौलिक हक उन यी शिक्षा र स्वास्थ्य भनेका भनेर जसरी यो संविधान पछिल्लो संविधानले भनेको छ ती संवैधानिक हकका कुराहरूलाई लागू गर्ने वातावरण बनाउला मुलुकको चाहिँ नि गरिबी उन्मूलन गर्ने काममा एउटा ठोस कदमहरू चाल्ला संयुक्त राष्ट्रसङ्घले पनि 2030 सम्मको एउटा जुन प्रोग्राम अगाडि सारेको छ त त्यो कुरालाई पनि लागू गर्ला र देशमा चाहिँ नि एउटा आमूलचूल परिवर्तन हुने स्थिति ल्याउला र राष्ट्रियताका क्षेत्रमा बढिरहेका जुन समस्याहरू छन् ती समस्याहरूलाई पनि यसले समाधान गर्ला भन्ने जुन आशा थियो त्यो आशामा तुषारापात गरियो त्यति बेलाको लिडरसिपले या त्यति बेलाको सरकारले तुषारापात गरेर आफ्नै पार्टीको दुई तिहाई बहुमत भएको संसदलाई विघटन गर्ने काम गर्यो यो विघटन चाहिँ नेपालको राजनीतिक क्षेत्रमा भएको एउटा ठुलो भूकम्प हेर्नुहोस् त्यो भूकम्पको पराकम्पन अहिले पनि गइरहेको अवस्था छ र त्यो सिद्धिएको छैन त्यही परिप्रेक्ष्यभित्र यो ठुला र मेजर पार्टीहरूप्रति जनतामा जुन प्रकारको एउटा असन्तुष्टि विरोध आक्रोश वितृष्णा फैलियो त्यसप्रतिको एउटा विरोध प्रदर्शन बडो चर्को विरोध प्रदर्शन तनहुँ र चितवनमा यसपटक उपनिर्वाचनमा जनताले देखाएको हो म त्यसलाई कुनै ठुलो लहरको रूपमा लिन्न विरोध प्रदर्शन कहिलेकाहीँ विरोध प्रदर्शन पनि लहरै हो कि भन्ने जस्तो लाग्छ पछिल्लो समय जुन खालको त्यो लहर भनिएको छ एउटा यो आक्रोश असन्तुष्टिको एउटा उपज मात्रै हो कि नेपालको राजनीतिको बाटो नै बदलिन खोजेको हो के हो भन्ने पनि छलफल चलेको छ नि त तपाईँले यसलाई अलिक सामान्य ढङ्गले बुझ्नुभयो कि जस्तो मलाई मान्छेले त्यस्तो बुझिदिन्छन् कि तपाईँको कुरा सुनेपछि मलाई के लाग्छ भने देशमा हामीले जुन संविधान बनाएका छौँ त्यसले एउटा संवैधानिक स्थिरताको आधार तयार पारेको छ तर यो संविधान बनाउँदा हामीले संविधानको भाग चार पनि लेखेका छौँ त्यो भाग चारमा जुन प्रकारले यो देशलाई अगाडि बढाउने एउटा भिजनहरू देखाइएको छ यो देशले अख्तियार गर्नुपर्ने नीतिहरूको बारेमा सिद्धान्तहरूको बारेमा एउटा दिशाको बारेमा जुन प्रकारले त्यहाँ उल्लेख गरिएको छ अङ्कित गरिएको छ त्यसपछिका कुनै पनि सरकारले त्यसलाई फलो गर्न सकेन र मेजर पार्टीहरूले पार्टीका नेताहरूले सम्भवतः त्यो संविधानको भाग चार पढेकै छैन यसकारणले पनि देशलाई जुन ढङ्गले अगाडि बढाउनु पर्थ्यो बढाइएन र यो नबढाइएको हुनाले जनतामा उत्पन्न भएको जुन निराशा छ ती कुराहरूको आधारमा निराशा आक्रोश विरोधको यो प्रतिफल हो किन त्यस्तो हो भन्नुहुन्छ भने अहिले जुन प्रकारको नयाँ यी लहरवाला भनेर जो उम्मेदवारहरू भनिन्छ नि ती उम्मेदवारहरूका भाषण मैले सुने है प्रत्येकका भाषण सुने मैले चार पाँचवटा यता के अरे चितवनका पनि सुने मैले तनहुँका पनि सुने ती भाषणकर्ता साथीहरूले जो उम्मेदवार छन्
ती उम्मेदवारले त अब नेपाल हामीले यसरी बनाउँछौं नेपालका समस्या यी हुन् आज मुलुकले फेस गरिरहेका चुनौतीहरू यी हुन् अब यी समस्यालाई यसरी समाधान गर्नुपर्छ भनेर देखाएको त कहीँ पनि देखिन् मैले जम्मै भाषणहरू सुने तर त्यहाँ के मात्रै छ भन्दाखेरि नेतृत्वप्रतिको आक्रोश छ विरोध छ आलोचना छ गाली छ तमाम छ त्यसमा त यत्तिकै आधारमा पनि अहिले जनता त्यो उहाँहरूको पक्षमा लाग्यो त जनतामा के आयो भन्दाखेरि यो नेतृत्वले चाहिँ गर्न नसकेको हुनाले त्यो नेतृत्वप्रतिको एक किसिमको बदलाको भावना पनि हो यसलाई कसरी रोक्ने त अब तपाईँहरू कसरी रोक्नुहुन्छ यसलाई आशामा बदल्न कसरी सक्नुहुन्छ अहिले तपाईँहरूकै सरकार छ यसलाई अब सबै मेजर पार्टीहरू साना पार्टी ठुला पार्टी सबैले नयाँ ढङ्गले सोच्न जरुरी छ प्रत्येक पार्टीलाई पुनर्गठन गर्न जरुरी छ पुरानो नेतृत्वको औचित्य सिद्धि हेर्नुहोस् पक्का हो यो मनैदेखि भन्नुभएको हो तपाईँले पुरानो नेतृत्व जो छ जोसँग भिजन नै छैन भिजन छ भने अब पुरानो नेतृत्व उमेर बढी भयो भन्ने के अर्थ छैन भिजन बुढो हुने कुरा हुँदैन हो विचार मुख्य कुरा हो मान्छेको उमेर मुख्य कुरा होइन एकदम जवानलाई ल्याएर तपाईँले जाने राष्ट्रपति बनाउनुहोस् प्रधानमन्त्री बनाउनुहोस् भिजन छैन भने के गर्छ अरे त्यसले केही पनि गर्दैन उपद्रो गर्छ हो बरु उपद्रो गर्ला त्यसो हुनाले विचार पनि चाहियो र साथसाथै उमेर पनि चाहियो तर विचार निर्णयको अलि पाकै मान्छे भए पनि विचार चाहिँ ठिक आउँछ भने मान्छेले त्यसलाई फलो गरेर जान्छ अनुसरण गरेर जान्छ यो निराशालाई आशामा बदल्ने बाटो भनेको यो बुढो नेतृत्व चाहिँ अब औचित्यहीन भए वैचारिक वैचारिक रूपले पनि र उमेरको हिसाबले पनि बुढो भइसकेको नेतृत्वले थपक्क अब भारी बिसाएर थानकामा बस्नु राम्रो हुन्छ त्यसले मात्रै आशा गर्छ अब देशलाई ओगट्नु जरुरी छैन कुनै पनि पार्टीलाई बुढा नेतृत्वले विचार र उमेर दुइटै बुढा भएकाहरूले अब पार्टी ओगटेर बस्नु जरुरी छैन बडा प्रष्ट ढङ्गले तपाईँले कुरा राखिदिनु भयो आशामा बदल्ने ठिकै छ यो एउटा जनताले सुन्न लागेको विषय राखिदिनु भयो अर्को विषय छ यो अहिलेको सरकारको काम कारबाही कूटनीतिक रूपमा योभन्दा लाजुनेर योभन्दा कमजोर स्थिति देखा पर्ने इतिहासमै कहिले भएको थिएन भन्ने कूटनीतिक मामलाका विद्यार्थीहरू र कूटनीतिका जानकार मान्छेहरू भन्न थालेका छन् प्रचण्डजीको भारत भक्ति पनि त्यति गतिलो फल त्यसले प्राप्त गरे जस्तो देखिएन के हो भ्रमण भन्ने कुरा पनि छ लडाकुलाई पैसा बाँड्ने कुराले अर्को बबन्डर खडा भएको छ मुलुक आर्थिक रूपमा टाट पल्ट्यो भन्ने गीत पनि उति नै बजारमा सुनिन्छ बताइदिनुहोस् त के भइराखेको छ प्रचण्डजीको नेतृत्वको सरकार कसरी अगाडि बढ्दैछ अब सरकारको बारेमा मलाई प्रश्न नसोध्नुहोस् होइन हेर्न त सरकारमा पनि छैन मेरो पार्टी चाहिँ सरकारमा छ तर म आफै चाहिँ के भन्छु भने म सरकारमा छैन म अहिले भुइँमान्छे हो म भुइँमान छु संसदमा पनि छैन र म सरकारमा पनि छैन तर पार्टीमा त हुनुहुन्छ म नेपालको एउटा बना फाइट नागरिक हुँ पार्टीको सम्मानित नेता पनि हुँ त्यस कारणले म पार्टीको हिसाबले त म बोल्छु नै होइन अहिलेको स्थिति मैले देख्दाखेरि मुलुक एउटा ठुलै सङ्कटको अवस्थाबाट गुज्रदैछ अहिले राजनैतिक रूपले हेर्नुहोस् देश चाहिँ एउटा त्रिशङ्कु संसदको अवस्थाबाट गुज्रदैछ चाहे सङ्घीय संसद त्रिशङ्कु छ चाहे प्रदेशका संसद हेर्नुहोस् त्यहाँ पनि त्रिशङ्कु छ र काहीँ पनि कुनै पनि पार्टीले मेजोरिटी ल्याएन जनताले कुनै एउटा पार्टीलाई मेजोरिटी दिन चाहेनन् यसबाट त्यस कारणले यो त्रिशङ्कु संसद भएपछि जहाँ पनि त्रिशङ्कु संसद भएको बेलामा कुनै निश्चितता भन्ने चिज हुँदैन अनिश्चय हुन्छ है र अनिश्चय हुन्छ र परिवर्तन पनि कुन बेला कसरी हुन्छ कसैले भन्नै सक्दैन त्यसैले यो अहिलेको सरकार पनि एउटा खिचडी सरकार हो त्यो खिचडी सरकार भएको अवस्था एकातिर छ र यस प्रकारको एउटा राजनीतिक सङ्कट देशमा छ दोस्रो आर्थिक रूपले पनि देश बडो गहिरो सङ्कटमा छ यो सङ्कट अहिले ठ्याक्कै अहिले तुरन्त उत्पन्न भएको चाहिँ होइन यसको पनि मैले भने जुन बेला भूकम्प गयो
त्यो भूकम्पको पराकम्पनको रूपमा यी सब कुराहरू भइरहेका छन्। आर्थिक सङ्कट छ, देशमा उठेको राजस्वले, वार्षिक रूपमा उठेको राजस्वले हाम्रा कर्मचारीहरूको जो नियमित तलब छ, सामान्य खर्च छ भनौँ, त्यो सामान्य खर्च धान्न गाह्रो भइरहेको छ अवस्था। अब विकासको निम्ति त हामीसँग प्रशस्त सरप्लस बजेट चाहियो नि, तब पो विकास हुन्छ। त्यस कारणले यो आफैमै आर्थिक रूपले एउटा सङ्कटको अवस्था हो। अब सामाजिक र सांस्कृतिक हिसाबले पनि म के देख्छु भने वैदेशिक सांस्कृतिक अतिक्रमण यो केही वर्षदेखि भयावह रूपले बढेको छ र देशका विभिन्न ग्रामीण क्षेत्रहरूमा नयाँ नयाँ अनेकन प्रकारका संरचनाहरू बनिरहेका छन्, धार्मिक संरचनाहरू जो हाम्रो देशले हजारौँ वर्षसम्म देखेकै थिएन, त्यस्ता संरचनाहरू बनिरहेका छन् र सांस्कृतिक रूपले पनि मुलुक सङ्कटग्रस्त छ। त्यसैले मुलुक यो सङ्कटको अवस्थाबाट गुज्रिँदैछ, यसलाई म्यानेज गर्न वर्तमान सरकार कति सफल होला यो बडो गम्भीर प्रश्न छ। म धेरै आशावादी छैन, यद्यपि म कमेड प्रचण्डलाई शुभकामना दिन चाहन्छु, उहाँले मुलुकका यी समस्याहरू जो छन् ती समस्या पनि समाधान गर्न सक्नुहोस्, अर्थतन्त्रलाई सकारात्मक दिशा पनि लान सक्नुहोस्, राष्ट्रियतालाई जोगाउन पनि सक्नुहोस्, मेरो शुभकामना छ। तर म धेरै आशावादी छु। संसद अधिवेशन सकियो तर कानुन निर्माणमा शून्य उपलब्धि छ, पाँच छ महिना भइसक्यो निर्वाचन भएर सकिएको, बल्ल दसवटै संसदीय समितिले बल्ल एउटा नेतृत्व पाएको समिति बनेको स्थिति छ, यसलाई कसरी हेर्ने र कानुनका सवालमा, संसदीय समितिहरूका सवालमा, सङ्क्रमणकालीन न्यायका सवालमा, नागरिकता लगायतका विषयमा उठेका जुन खालका मुद्दाहरू छन् तिनको स्थिति के होला भन्ने पनि अर्कातिर छ, यो कुरालाई कसरी हेर्नुभएको छ? अहिले नेपाली राजनीतिको परिप्रेक्ष्यमा हेर्दा यो सङ्क्रमणकालीन न्याय यो असाध्यै संवेदनशील विषय बन्न पुगिरहेको छ। जति बेला हामीले शान्ति सम्झौता गऱ्यौँ, शान्ति सम्झौता गरिसकेपछि पाँच छ महिनाभित्रमा यी धेरै कामहरू गर्छौँ भन्ने त्यति बेलाको सहमति थियो, त्यो सहमति राम्रो सहमति भयो। त्यो दस्तावेजलाई म अहिले पनि प्रशंसा गर्छु, शान्ति सम्झौता सम्बन्धी दस्तावेजलाई। तर त्यो दस्तावेजमा जे कुराहरू अभिव्यक्त भयो त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेतृत्व बिल्कुलै जिम्मेवार भएन। त्यस कारणले सोह्र वर्ष बित्यो, सोह्र वर्षसम्म यो सङ्क्रमणकालीन न्याय सम्पादन गर्ने कुराहरू चाहिँ यत्तिकै थाती भएर बस्यो। केही केही प्रयत्न गरे जस्तो भयो तर ती सफल भएन। अब अहिले पनि सरकारका सामु रहेको सबभन्दा ज्वलन्त समस्यामध्ये यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनको लागि अब नयाँ ऐन बनाउने, आयोग बनाउने, अनि फास्ट ट्र्याकबाट चाहिँ सकेसम्म काम गर्ने र सबै द्वन्द्वमा चाहिँ पीडित भएका नागरिकहरूलाई चाहिँ न्याय दिलाउने यो काम एकदमै आवश्यक काम छ, अलिक जटिल काम पनि छ र अत्यन्त प्राथमिकतापूर्ण काम पनि हो यो। र अहिले कमेड प्रचण्डको जुन सरकार छ, यो सरकारले यो समस्या समाधान गर्यो भने म चाहिँ धेरै ठुलो काम गर्यो भन्छु, अरू कुरा मलाई आशा छैन धेरै। तर कमसेकम यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुराहरूमा चाहिँ यो सरकारले गम्भीरतापूर्वक लागेर टुङ्ग्याएदेखि हुन्थ्यो। तर पहिलो अधिवेशनको नक्सा देखेपछि मान्छेहरू धेरै आशावादी छैन, किनभने पहिलो अधिवेशनमै न एउटा विधेयक पारित भयो न यस्ता कुराहरूमा कुनै सहमति नै भयो, सहमति पनि छैन, विधेयक पारित भएको पनि छैन, यहाँसम्म कि सरकारले पूर्णता समेत प्राप्त पाएको छैन। 68 मन्त्री परिषद विस्तार भयो, अहिलेसम्म पूर्णता पाएको छैन। अब 9 चोटिमा हुन्छ कि आशा त गरौँ, होइन?
तर नौ चोटीमा त यो सरकारै रहदैन भन्ने खालको बहस पनि बाहिर उठेको छ यो गठबन्धनमै अब दरार पैदा हुन्छ यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि चाहिँ सरकारमा ल्याउने एक्सरसाइजले नै यहाँ अर्को भाँडभैलो खडा हुन सक्छ भन्ने खालको कुरा पनि उठिराखेको छ अब यो राष्ट्रपाको व्यवस्थापन कसरी हुन्छ उनले समर्थन फिर्ता लिए फेरि विश्वासको मत कुराको कुरा आउँछ त्यहीँनिर उतार्नुपर्ने अर्को स्थिति आउँछ भन्ने पनि छ बताइदिनुहोस् त झलनाजी अभ्यास त तपाईँले बुझ्नुभएको छ यसलाई सैद्धान्तिक रूपमा मात्रै म के भन्न चाहन्छु भने यो आफैमा त्रिशङ्कु संसद हुँदै हो त्रिशङ्कु संसदमा सरकार खिचडी भन्ने गर्छन् जहिले पनि र त्यो खिचडी सरकार भनेका अर्को अलिकति नकारात्मक शब्दमा भन्ने हो भने व्यागुताको धार्नी धार्नी है सकारात्मक त्यो चलन चल्थ्यो व्यागुताको धार्नी हो त्यस कारण त्यो भ्यागुतो कति बेला कुन भ्यागुतो उफ्रिने हो त्यो कसैको नियन्त्रणमा हुँदैन त्यो भ्यागुतो है भ्यागुतो आफ्नो इच्छा बमोजिम उफ्रिन्छ त्यसो हुनाले सरकारको भविष्यको बारेमा कसैले पनि केही ग्यारेन्टी गर्न सक्दैन कतिपय मान्छेहरू होइन यो त पाँच वर्ष मजाले चल्छ भनेर चुट्की बजाएको पनि म देख्छु देख्न चाहिँ है र चुट्की बजारको आधारमा सरकार पाँच वर्ष टेकाउन सकिँदैन सरकार टिक्ने नै हो भने त्यही ढङ्गका प्रगतिशील नीति कार्यक्रम कार्यदिशा लक्ष्य आदिको आधारमा आबद्ध भएर सबै त्यो सरकारमा रहने पार्टीहरू त्यसमा चाहिँ आबद्ध भएर एकदम अनुशासित ढङ्गले अगाडि बढ्ने हो भने अलि लामो टेक्न पनि सक्छ तर त्यस्तो खालको नीति कार्यक्रम योजनाका आधारमा नबन्ने सरकारले सरकार सामान्यत व्यागुताको धारणी नै हुन्छ र तपाईँले भने जस्तो अब यो नौ पटकको चाहिँ पुनर्गठन नभ्याउन सक्छ भन्नुहुन्छ अब त्यो जे पनि हुनसक्छ म त त्यसको लागि कुनै ग्यारेन्टी गर्न सक्दै सक्दिनँ यस्तो खालको चाहिँ हङ पार्लियामेन्टमा हामीले अब आज एक खालको स्थिति छ भोलि नै अर्को खालको स्थिति पनि हुनसक्छ जसलाई चाहिँ यो तपाईँले पनि भन्नुभयो सबैले यही भनिराखेकै छन् पछिल्लो समग्र भूमिकाहरू देख्दा हेर्दा यो राष्ट्रपाको उपस्थिति चाहिँ गठबन्धन का लागि चुनौती हुन्छ भन्ने खालको कुरा एक खालको उठिराखेको छ अर्कातिर यहाँ चाहिँ अर्को खालको समीकरणबाट सरकार बनाउने एक्सर्साइज चलिरहेको छ अर्को खिचडी पाक्दैछ त्यो खिचडी चाहिँ कस्तो छ भने काङ्ग्रेसको विभाजनसँग सम्बन्धित छ काङ्ग्रेस विभाजनको दिशामा राष्ट्रपा एमाले राप्रपा लगायतको समीकरणमा अर्को सरकार यस्तो खालको खिचडी पनि पाक्दैछ अरे भन्ने बाहिर सुनिन्छ हल्ला तपाईँ यो विषयमा के भन्नुहुन्छ यस्तो सम्भावनाका बारे के भन्नुहुन्छ सम्भावना अहिलेको जस्तो पार्लियामेन्ट भएको बेलामा धेरै हुन्छ अनन्त हुन्छ यस्तो छ अरे भन्ने सुन्नु भएको छ तपाईँले होइन यो सुन्नै पर्दैन यो पार्टीले यो अलरेडी सोचिरहेका हुन्छन् योभन्दा भेटेर जस्तो एउटा पार्टीले एउटा मन्त्री पाएको छ है दुईवटा मन्त्री पाउने कुनै समीकरण बन्छ कि भनेर उसले पनि सोचिरहेको हुन्छ तिनवटा पाउने म चारवटा पाउँछु कि भनेर सोचिरहेको हुन्छ अनि यो हङ पार्लियामेन्टको क्यारेक्टर हो कि जेनरल क्यारेक्टर हो यो त्यस कारणले मैले भने नि एकदमै नीति सिद्धान्तमा आबद्ध भएका कतिपय समूहहरू चारवटै पाँचवटै छन् भने पनि त्यो चाहिँ अलि भिन्न ढङ्गले चल्न सक्छ तर यो नीतिमा पनि भिन्नता सिद्धान्तमा पनि भिन्नता ओखर र पाङ्रा बडल्याङ्ग्रा भन्छन् नि हो त्यस्ता ओखर र पाङ्रा बडल्याङ्ग्रा एक ठाउँमा मिलाएर बनेको सरकारको आयु कसैले तोक्न सक्दैन कुनै ज्योतिषीले पनि अब हाम्रा प्रमुख ज्योतिषी छन् नि उनले पनि यी कुराहरू बताउन सक्दैन जनलाजी यो बडा प्रष्ट र खुलस्त ढङ्गले तपाईँले आज विषयवस्तु राख्नुभयो तपाईँ पार्टीको नेता भन्दा पनि एउटा चाहिँ म नेपालको नागरिक नागरिक र स्वतन्त्र एउटा विश्लेषणात्मक ढङ्गकै कुरा तपाईँले बढिराख्नुभयो आज तपाईँ किन यसो गर्दै हुनुहुन्छ पार्टीको जवाबदेही त अलिकति बढी लिएर तपाईँले कुराकानी राखिदिनु भए हुन्थ्यो भन्ने हाम्रो चाहना थियो तपाईँ त चाहिँ खुलस्त ढङ्गले एउटा विश्लेषकको टाइपमा तपाईँ प्रस्तुत हुनुभयो हामीलाई राम्रै भयो यो पनि दर्शक श्रोतालाई पनि राम्रै भयो तर तपाईँ जहाँ उभिनु भएको छ त्यो ठाउँबाट अलिकति बताइदिनुहोस् न गठबन्धनको भविष्य बताइदिनुहोस् त अब नेपालको कम्युनिस्ट आन्दोलन समाजवादी आन्दोलन यो दुइटै आन्दोलन यथान्त एउटा पुनर्गठनको ऐतिहासिक
प्रक्रियाबाट अगाडि बढ्दै छ म त्यो पुनर्गठनको पक्षमा छु वैचारिक पुनर्गठनको पक्षमा छु संगठनात्मक पुनर्गठनको पक्षमा छु सैद्धान्तिक पुनर्गठनको पक्षमा छु त्यसो हुनाले त्यो पुनर्गठनलाई म चाहिँ नि अहिलेको अवस्थामा हाम्रो पार्टीको फोरमबाट पनि त्यसलाई चाहिँ अगाडि बढाउन चाहन्छु हाम्रो पार्टी आफै पुनर्गठनको आवश्यकतामा परेको छ अहिले हाम्रो पार्टीले आफूलाई पुनर्गठन गर्न सकेन भने हामीहरू पार्टीले पनि भूमिका खेल्न सक्दैन त्यसो हुनाले अरू भूमिका अरू मेजर पार्टीले त भूमिका खेल्न सकेनन् सकेनन् उनीहरूले पुनर्गठन गरेनन् भने सिद्धिनु बाहेक अर्को कुनै विकल्पै छैन उनीहरूको तपाईँ त फेरि विद्रोही बन्दै हुनुहुन्छ कि क्या हो त अब हाम्रो पार्टीले पनि आफूलाई राम्रो ढङ्गले रूपान्तरण गर्नुपर्छ झन्नाजी हजुर यो तपाईँ विद्रोही बन्दै हुनुहुन्छ कि क्या हो फेरि म त विद्रोही नै हो नि अब अहिले समाजवादी क्रान्तिको बाटोमा हिँडिरहने मान्छे क्रान्तिको बाटोमा हिँड्ने मान्छे आफै विद्रोही होइन त विद्रोही त होइन विद्रोही भनेको क्रान्तिकारी यो तपाईँकै पार्टी विभाजन गर्ने सङ्केत त होइन यो होइन हामी पार्टी म त पार्टी विभाजन गर्ने पक्षमा कहिले पनि चाहिँ पक्षमा एकताको पक्षमा यसलाई अझ समृद्धिको पक्षमा छु जहिले पनि अब नेकपा एकीकृत समाजवादीले भूमिका खेल्ने कुरा के हो भन्दाखेरि यो कम्युनिस्ट आन्दोलनमा जुन प्रकारले दक्षिणपन्थी हावी भएको छ नि दक्षिणपन्थी अवसरवाद हो त्यसका रेसा रेसा केलाएर हाम्रो पार्टीको खण्डन गर्न सक्नुपर्छ हेर्नुहोस् हामीले विचारमा यो दक्षिणपन्थी आयो यसको खण्डन गर्नुहोस् सिद्धान्तमा यो आयो यसको खण्डन गरौँ त्यस्तै अब कार्यशैलीमा यो आयो यो खण्डन गरौँ सङ्गठनात्मक कुराहरूमा यो आयो यसको खण्डन गरौँ त्यस्तै फिलोसफीमा दर्शनमा यो दक्षिणपन्थी आयो यसको खण्डन गर्ने यसरी हामी जाने त्यस्तै संस्कृतिमा यो आयो होइन कतिपय मान्छे अब चाहिँ अब बाँदरका नक्सा सक्सा के मूर्ति सुर्ति बनाएर अब राम यतातिर जन्मिएका हुन् भनेर अयोध्या भने गाउँ देखेपछि जान थालेका छन् नि हो यस्ता प्रवृत्ति यो यो सांस्कृतिक अधपतनको कुरा हो कि यो यो मार्क्सवादी ठिक हो तपाईँले अब टुप्पीमा आगो लाउने कुरा गर्दै हुनुहुन्छ तर प्रचण्डजी र माधवजीको धडकन एउटै चल्न थाल्यो भन्ने सुनेपछि तपाईँलाई कस्तो लागेको छ बताउनुहोस् त होइन धडकन सडकन यो म एउटै उइटै पनि केही पनि देख्दिनँ है यो टुप्पीमा आगो लाउने जुन छ नि तपाईँको सुधार्ने अहिले कम्युनिस्ट आन्दोलनभित्र जुन प्रकारले दक्षिणपन्थ प्रकट भएको छ म त्यसमा व्यक्ति व्यक्तिलाई म धेरै कुरा देख्दिनँ हेर्नुहोस् म प्रवृत्तिको कुरा देख्छु म व्यक्तिको आलोचना पनि गर्दिनँ माओवादी प्रवृत्ति कहाँ आइपुग्यो बताउनुहोस् त त्यसो व्यक्तिको आलोचना पनि गर्दिनँ म प्रवृत्तिको आलोचना गर्छु प्रवृत्तिको आलोचना गर्नु भनेकै अहिलेको अवस्थामा दक्षिणपन्थी अवसरवादबाट कम्युनिस्ट आन्दोलनलाई कसरी मुक्त गर्न सकिन्छ त्यो मुख्य समस्या हो माओवादी प्रवृत्तिलाई दसवटा दलले भारी हालेको स्थिति छ भारी हाल्ने मध्ये तपाईँहरू पनि एउटा हो अहिले यो प्रवृत्ति कहाँ आइपुग्यो र यसरी डोकामा बोकेर हिँड्दै हुन्छ अब माओवादी पार्टी पनि त अहिलेको अवस्थामा जुन हिसाबले जस्तो गठबन्धनमा बसेको छ नि यो गठबन्धन आफैमा क्रान्तिकारी गठबन्धन होइन है यो गठबन्धन आफै एउटा दक्षिणपन्थी भड्काउको उपज यो पनि त्यस्तै हो त्यसो हुनाले उहाँहरू पनि यसबाट शुद्ध हुनुहुन्न त्यो शुद्ध भएको भए अलि भेग्लै बाटो हिँड्नुहुन्थ्यो हेर्नु कुरो थियो हवस् झल्नाजी बडा मजाले आज कुराकानी गर्न पाइयो यस्तो संवाद चाहिँ फेरि पनि अलि चाँडै गर्न ठिक छ यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँले आज मलाई अलिकति अवसर दिनुभयो केही अलिक यो विकासक्रममा आइरहेका नवीन कुराहरूको बारेमा म जे अनुभूत गरिरहेको छु ती कुरालाई व्यक्त गर्ने तपाईँलाई र तपाईँको टेलिभिजन परिवारलाई सबैलाई मेरो हार्दिक धन्यवाद छ तपाईँसँगको पाँचौँ अन्तर्वार्ता हो यो मेरो साह्रै गजबको रोचक अन्तर्वार्ता भयो भन्ने आज लागेको छ यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू